त्यो कुपी बत्तीमा हामीले केही समय पछाडि तेल लगाएनौँ भने के हुन्छ? बलिबस्छ बाह्र घन्टा, बल्दैन नि. अब यो अलरेडी हामीलाई थाहा छ, यदि हामीसँग बत्ती छ भने तेल तयार पार्नुपर्छ. यदि हामीसँग बत्ती छ भने हामीले के गर्नुपर्छ? तेल तयार पार्नुपर्छ. अब यो पाँचजनाहरूलाई निर्बुद्धि किन नभन्नु त? बत्ती चाहिँ बोकेर जाने अनि तेल चाहिँ नलाने होइन त? हो, ठिक भन्नुभयो, एकदम होस नभएको. तपाईँले याद गर्नुभएको छ, हामी कहिलेकाहीँ त्यस्तै हुन्छ, धेरैचोटि त्यस्तो हुन्छ होइन? हाम्रो यो होस कहिलेकाहीँ गइपठाउँछ. हामीले सधैँ बोक्ने सामान बिर्सिपठाउँछौँ, चस्मा यहाँ लगाएर चाहिँ चस्मा खोजेको जस्तो नि. अनि त्यो होस नभएकोले, बेहोस भएकोले गर्दाखेरि ती स्त्रीहरूलाई, पाँचजना स्त्रीहरूलाई चाहिँ निर्बुद्धि भनेर, निर्बुद्धि स्त्री भनेको चाहिँ जो चाहिँ व्यवहारिक रूपमा ठिक छैन, किनकि उनीहरूलाई के थाहा छैन? बत्ती छ भनेपछि तेल चाहिन्छ. अब ती अरू पाँचजना स्त्रीले चाहिँ के गर्छन्? तयारी गर्छन्, रेडी बनाउँछन्, रेडी बनाइसकेपछि बत्ती बोक्छन्, अनि बत्ती बोकिसकेपछि एक्स्ट्रा तेल पनि उनीहरूले अर्कै एउटा सानो भाँडामा बोक्छन्, किनकि उनीहरूलाई थाहा छ त्यो बत्ती बल्दै गएपछि उनीहरूले के गर्नुपर्छ? तेल लगाउनुपर्छ. तर पाँचजनालाई बुद्धिमती त भनिन्छ, तर एउटा कुरा भन्न चाहन्छु, यहाँ के हुन्छ भने नि, पाँचजना बुद्धिमती, पाँचजना निर्बुद्धिमती, तर लास्टमा के गर्छन्? दुलहा आउने समयमा त्यो दसैँजना सुती पठाउँछन्. त्यहाँ तपाईँले पढ्नुहोस् त, पाँचजना सुतेको, पाँचजना उठेको भनेको छैन. हामी कहिले काहीँ त्यस्तो हुन जान्छौँ, हामी बत्ती पनि बोक्छौँ, तेल पनि बोक्छौँ, अनि अहो मैले तयारी भएँ, म त रेडी भएँ जस्तो हामीलाई कहिलेकाहीँ हुनसक्छ. मसँग बत्ती पनि छ, तेल पनि छ, त्यो बत्ती सिद्धियो भने तेल लगाउँछु, अनि के चाहियो मलाई होइन? त्यस्तो हामी कहिलेकाहीँ हुनसक्छौँ. तर यहाँनिर त्यो बुद्धिमती स्त्रीहरू पनि दुलहा आउने बेलामा के गरेको छ? आउने समय हुन आँटिसके पछाडि के गरेको छ? सुतेको छ. दसैँ कन्याहरू यहाँ सुतेको छ, चाहे तिनीहरूलाई बुद्धिमती नै भन्नुहोस्, तर दस कन्या नै सुतेको छ. कहिलेकाहीँ हामी, मैले अघि कन्या भनेको के भनेको थिएँ? मण्डली. कहिलेकाहीँ हामी पनि सुतिरहेको हुन्छौँ. हामीसँग सबै थोक हुन्छ, तर हामी सुतिरहेको हुन्छौँ. सुतेको मण्डलीमा परमेश्वरको उपस्थिति हुन्छ होला? अब अचानक त्यहाँ एउटाले खबर ल्याउँछ, ल दुला आउने समय भएछ, अनि उनीहरू झारकझुरुक उठ्छन्। उठे पछाडि मात्रै त्यो पाँचजना स्त्रीलाई थाहा हुन्छ, ला हो तेल त बोक्नै बिर्सेछ. नानीको ब्यागमा डाइपर के अरे, त्यो पुस्ने मात्रै बोक्नु भयो, र डाइपर चाहिँ बोक्नु भएन भने के हुन्छ? त्यो सुरुमा थाहा हुँदैन, पहिला हालेको भन्ने हुन्छ मनमा, जतिखेर चाहिन्छ अनि थाहा हुन्छ. त्यो पाँचजना स्त्री पनि त्यस्तो थियो, त्यतिखेर झुरुक्क उठेर ला हो, अनि उनीहरूले माग्नु थाल्छ, लु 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 अलिकति सापट्टि लिउँ न, अलिक थोरै तेल देऊ. अब त्यो तेल भनेको परमेश्वरको वचन हो, परमेश्वरको वचनबाट उद्धार आउँछ. अब यहाँनिर यिनीहरूले के भन्छ भने, तिमीहरू पसलमा जाऊ, दोकानमा जाऊ, अनि किनेर ल्याऊ तिमीहरूलाई चाहिएको छ भने, किनकि मेरो तेल त म तिमीलाई दिन सक्दिनँ. मेरो तेल तिमीलाई दिनु भनेको चाहिँ मेरो उद्धार तिमीलाई दिनु हो. अनि उनीहरू जान्छ, पसलमा पनि जान्छ, तर फर्केर आउँदाखेरि ढोका बन्द हुन्छ. हामीले कहिल्यै पनि परमेश्वरको उद्धारलाई किन्न सक्दैनौँ, परमेश्वरको उद्धारलाई पैसाले किन्न सक्दैनौँ. हामी सोच्छौँ होला पैसा भए सबै थोक हुन्छ, हाम्रो जीवन आर्जन हुन्छ, हामीलाई किन चाहिएको छ होला र. संसारमा हामी त्यस्तो हुन्छौँ धेरैचोटि. त्यसै कारणले गर्दाखेरि अहिलेको बुद्धिमान मानिसहरूले, साइन्टिस्टहरूले, विभिन्न धेरै पढेका व्यक्तिहरूले, उनीहरूलाई एथिएस्ट भनिन्छ, परमेश्वर छैन भन्ने विचार गर्छन्. तर जब उनीहरूले गरेको सोचहरू फेल खान्छ नि, अनि मात्रै उनीहरूलाई थाहा हुन्छ, ए हो परमेश्वर रहेछ नि. हामीहरूले
धेरैचोटि के विचार गर्नुपर्छ भने उद्धार हो, सित्तैमा परमेश्वरले दिनुभएको एउटा उपहार हो। उद्धार चाहिँ सित्तैमा परमेश्वरले दिनुभएको एउटा के हो? उपहार हो। तर यो आजको वचन अनुसार चाहिँ उद्धार पाउनका लागिलाई पनि सुतेर बसेको भए भने त हुँदैन रहेछ। उद्धार पाउनको लागिलाई पनि हामी चनाको बस्नु पर्यो, त्यो उद्धारलाई लिन सक्नु पर्यो, त्यो उद्धारलाई म स्वीकार गर्छु भन्न सक्नु पर्यो। तर हामी सुतेको अवस्थामा छौँ भने त्यो उद्धारलाई लिन सक्दैनौँ। अनि जब त्यो पाउँदैनौँ त्यो उद्धारलाई, हामी किन्न जानु कि दोकानमा पाइन्छ उद्धार? त्यो स्त्रीहरूले के गर्नु खोज्छ? तेल किन्नु जानु खोज्छ, अर्काको माग्नु खोज्छ, दोकानमा जान्छ पनि, तर उनीहरूलाई थाहा छैन दोकानमा जानु भनेको अर्कै दिशामा जानु हो। दोकानमा जानु भनेको के गर्नु हो? अर्को दिशामा जानु हो। परमेश्वर यो बाटो आउनु हुँदैछ, उनीहरू तेल खोज्न अब अर्को दिशामा जाँदैछन्। हामी कहिलेकाहीँ त्यस्तो हुन सक्छौँ, हाम्रो सोचको कारणले गर्दाखेरि हामी अर्को दिशातिर भट्किरहेको हुन्छौँ, हामी अर्को दिशातिर गइरहेको हुन्छौँ। एउटा कुरा, उनीहरूले अन्तिममा सबै थोक पाउँछन्, त्यो निर्बुद्धिहरूले पनि सबै थोक पाउँछन्, बत्ती पनि छ, तेल पनि किन्छन्, तर फर्केर आउँदाखेरि परमेश्वरले ढोका के गर्नुहुन्छ? बन्द गरिदिनुहुन्छ। यस्तै एउटा घटना बाइबलमा पहिला भएको छ, नुहाको समयमा। नुहालाई के गर्छ? तपाईँले नुहाको फिल्महरू पनि हेर्नु भएको छ कि छैन? एकदमै त्यो रियल लाइफको स्टोरी जस्तो तपाईँले त्यो फिल्म हेर्नुभयो भने त्यो समयमा कस्तो के भएको छ सबै तपाईँले एकदम छर्लङ्गै बाइबल पढेको भने त धेरै राम्ररी बुझ्न सक्नुहुन्छ। नुहाले यति दुःख गर्छ, यति मेहनत गर्छ, मजा घाम लागिरहेको छ, उसले नौका बनाइरहेको छ, मान्छे हाँस्छन्, अब कहिले पानी आउँछ र नौका बनाएको होइन? परमेश्वरले भनेको अनुसारले नुहाले के गर्छ? प्रचार गर्छ, ल आऊ है, आऊ आऊ आऊ, ढिलो हुन्छ, आऊ आऊ, ढिलो हुन्छ, आऊ। उसले प्रचार गर्छ, मान्छेले कसैले सुन्दैन, कसैले सुन्दैन। अनि जब पानी पर्न थाल्छ, अनि जब भेड आउन थाल्छ, त्यो फ्लड हुन्छ, अनि मान्छेहरू ढोकामा आइपुग्छन्, जबकि त्यो ढोका परमेश्वर स्वयंले बन्द गरिसक्नु भएको हुन्छ। त्यो बेलामा भनेको जस्तै यहाँ पनि परमेश्वरले के भन्नुहुन्छ? तर उनले जवाब दिए, साँच्चै म तिमीहरूलाई भन्दछु, म तिमीहरूलाई चिन्दिन। त्यो स्त्रीहरूले तेल किनेर ल्याए पनि, ढिलो भए तापनि, आइपुगे तापनि, उनीहरूले सुरुवातमै पहिला नै तयारी नगरेको कारणले गर्दाखेरि त्यो स्त्रीहरूको ढोका बन्द हुन्छ, त्यो स्त्रीहरू भित्र छिर्न पाउँदैनन् जब दुल्हा आउँछ। त्यसै कारणले गर्दाखेरि हामी विश्वासी भइसके पछाडि सुरुवातदेखि नै हामीले तयारी बस्नुपर्छ, सुरुवातदेखि नै हामी तयारी गर्नुपर्छ, उद्धारको तयारी गर्नुपर्छ। अहिले हामी कुन कुन कुरामा तयारी हुनुपर्छ भन्ने एक दुईवटा कुराहरू भन्छु म। पहिलो कुरा, हामी मण्डली र हामी विश्वासीहरू चाहिँ जतिखेर पनि परीक्षित हुनको निम्ति तयारी हुनुपर्छ। हामीहरूलाई हर घडी हर क्षण परीक्षा आउँछ, अङ्ग्रेजीमा टेम्पटेसन भन्छ। हर घडी हर बखत हर समय हामीहरूलाई परीक्षा आउँछ, त्यसै कारणले हामी तयारी हुनुपर्छ त्यो परीक्षासँग लड्नको निम्तिलाई। पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जागर हो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र कसलाई खाइहालौँ भनी गर्जने सिंह जस्तै गर्जिरहेको छ। भनेको जहिले पनि एट्याक गरौँ, विश्वासीलाई एट्याक गरौँ, गिराउँ, होइन कामबाट नराम्रो गरिदिउँ, एक्सिडेन्ट गराउँ, अथवा विभिन्न समस्याहरू मण्डलीमा ल्याउँ, त्यो विभिन्न त्यो कुरा गर्नको लागि, परीक्षित गर्नको लागि, हामीहरूलाई परीक्षामा पार्नको निम्तिलाई जहिले पनि शैतान तयार रहन्छ। दोस्रो कुरा, विश्वासी तयारी हुनुपर्ने कुरा है। दोस्रो कुरा, हामी मृत्युलाई स्वीकार गर्नको निम्ति हामी तयारी हुनुपर्छ। हाम्रो दिमागमा यो कहिलेकाहीँ आउँदैन, जब कसैकोमा घटना घट्छ तब मात्रै थाहा हुन्छ ए मान्छे त मर्दो पो रहेछ भनेर, अहिले हाम्रो दिमागमा आउँदैन। तर हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ, जसरी तेल
चाहिन्छ बत्ती बाल्नको निम्ति, त्यसरी नै हाम्रो शरीर पनि एक दिन नाश हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ। र यदि त्यो थाहा हुन्छ भने हामीले हाम्रो शरीर यो आत्माको निम्तिलाई अहिले नै सोच्न थाल्नुपर्छ। प्रेरितको पुस्तक 21:13 यसो भन्छ, तर पावलले जवाब दिए, तिमीहरू यसरी रोएर मेरो मनलाई किन छिया छिया पार्छौ, किनकि प्रभु येशूको नाउँको निम्ति कैदमा मर्नु मात्र होइन तर यरुसलेममा मर्न पनि म तयार छु भनेर पावलले भन्छ। पावलले भन्छ, म झ्यालखानामा छु, मलाई मर्नको निम्ति म तयार छु, किनकि मलाई थाहा छ मेरो आत्मा चाहिँ सुरक्षित छ प्रभु येशू ख्रिस्टमा। त्यसै कारणले हामी विश्वासी भइसके पछाडि येशू ख्रिस्टलाई तेल र बत्ती दुइटै लिएर पर्खिएर बस्ने मात्र होइन, हामी मृत्युलाई फेस गर्नको निम्ति हामी तयारी हुनुपर्छ। तेस्रो कुरा, सबैभन्दा ठुलो विश्वासीहरूको लागिलाई, हामी सर्भ गर्नलाई, कसैलाई सेवा पुर्याउनको निम्ति हामी तयारी हुनुपर्छ। तयारी भन्दा भन्नुको निम्तिलाई चाहिँ हामी आफूले आफ्नो निम्ति, मेरो निम्ति मात्रै होइन, हामी कसैलाई तयार पार्नको निम्तिलाई, कसैलाई सिकाउनको निम्तिलाई, अरूलाई पनि तयारी बनाउनको निम्तिलाई, अरूलाई सेवा पुर्याउनको निम्तिलाई हामी के हुनुपर्छ, तयार हुनुपर्छ। यो सबैभन्दा ठुलो चाहिँ हाम्रो अगुवाहरूको लागि हो, हाम्रो लिडरसिप टिमहरूको लागि, हाम्रो एल्डर्सहरूको लागि, एल्डरनी आमाहरूको निम्तिलाई, हामीहरूले कसैलाई सर्भ गर्नको निम्तिलाई पनि हामी के हुनु पर्यो, तयार हुनु पर्यो। कसैलाई दोहोऱ्याउनको निम्तिलाई, कसैलाई बाटो देखाउनको निम्तिलाई, सही दिशामा लानको निम्तिलाई, तेल छैन भने अहो तिम्रो तेल सिद्धिन्छ, तेल बोक भनेर भन्नको निम्तिलाई पनि हाम्रो हामी तयारी हुनुपर्छ। चार नम्बरमा, सत्य कुरालाई बोल्नको निम्ति हामी तयारी हुनुपर्छ। सत्य कुरा बोल्नको निम्ति हामी के हुनुपर्छ, तयारी हुनुपर्छ। पहिलो पदस 3:15 भन्छ, तर ख्रिस्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर, तिमीहरूमा भएको आशाको विषयमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तयार बस, तर त्यो काम नम्रता र श्रद्धासँग गर। सत्य बोल्ने भन्ने बित्तिकै प्याच प्याच यहाँबाट चाहिँ जडम कि जडम मनमा अर्काको बारेमा भन्ने भनेको होइन है, सत्य बोल्नुपर्छ, तर त्यो काम के गर, नम्रता र श्रद्धासँगले गर, सही तरिकाले गर। यो वचन अनुसार, 10 कन्याको दृष्टान्त अनुसार, अब अन्तिममा के कुराको निम्ति हामी तयारी हुनुपर्छ भने, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको निम्ति हामी तयारी हुनुपर्छ। हामीले तयारी अहिलेदेखि नै गर्न थाल्नुपर्छ, अहिलेदेखि नै त्यो तयारी अवस्थामा हामी बस्नुपर्छ। पहिलो एना 2:28 यसो भन्छ, उहाँमा रहिरहो ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनको, उहाँको सामुने हामीलाई शर्माउन नपरोस्। कस्तो खालको मान्छे शर्माउँछ, यदि ऊ भित्रबाट तयार छैन भने ऊ शर्माउँछ। यहाँ यसले के भन्छ, यो वचनले के भन्छ, यदि प्रभु येशू ख्रिस्ट आउनु हुँदैछ भने उहाँको सामुने हामी उत्साह साथ बस्नको निम्ति, उहाँको आगमनलाई पर्खनको निम्ति हामी तयार बस्नुपर्छ। 29 यसो भन्छ, उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई विश्वास होस् अथवा निश्चय होस् कि धार्मिकतामा चल्ने हरेक परमेश्वरबाट जन्मिएको हुन्छ। आमेन। हामी धार्मिकतामा येशू ख्रिस्टलाई पर्खेर बस्नको निम्ति हामी विश्वासी तयार हुनुपर्छ, एभर रेडी हुनुपर्छ, तत्पर तयार हामी हुनुपर्छ। र यो 10 कन्या जस्तो होइन, जो बुद्धिमती ज्ञानी, त्यो 5 बुद्धिमती स्त्रीहरू भन्ने पनि सुतेको थियो, निधाएको थियो, निन्द्रामा परेको थियो, अरूले आएर उठाउनु परेको थियो। यदि हामी हाम्रो मण्डलीलाई ए अब त धेरै मान्छे भयो, अब त पुग्यो, अब त हामी उठ्यौँ, हामी बुद्धिमानी भयौँ भन्ने हामी नसोचौँ, हाम्रो मण्डली सुतिरहेको अवस्थामा छ भने जगाउने काम गरौँ, हामी रेडी बसौँ, तयार बसौँ, एकअर्कालाई सहायता गरौँ, उत्साह गरौँ, सहायता गरौँ। कसरी हुन्छ, एउटा कल तपाईँले एकजनालाई एक हप्तामा गर्नुहुन्छ भने पनि त्यो सबैभन्दा ठुलो कुरो हो। त्यो कलमा तपाईँले केही भन्नु पर्दैन, कल गर्नुहोस्, तपाईँ ठिकै हुनुहुन्छ, ए
होइन यसो सम्झेको नि के गर्नु हुँदैछ तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला भन्नुहोस् राख्नुहोस् त्यति मात्र तपाईँले गर्नुभयो भने त्यो सबैभन्दा ठुलो कुरो हुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ